नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को मार्केटिङ पढ्न गइरहेका छौँ है। मार्केटिङ भन्नाले के बुझिन्छ त? बजार शास्त्र हैन, बजारीकरण। ल अब सुरुमा हाम्रो के छ त? इन्ट्रोडक्सन टु मार्केटिङ हैन। मार्केटिङ भन्नाले के बुझिन्छ त? एक्ट अफ बाइङ एन्ड सेलिङ गुड्स हैन। अब बेच्ने र किन्ने कामलाई चाहिँ हामीले के भन्छौँ त? मार्केटिङ भन्छौँ। यो चाहिँ एउटा जेनरल कन्सेप्ट हैन। साधारण भाषामा चाहिँ हामीले मार्केटिङलाई के भन्छौँ त? बाइङ एन्ड सेलिङ गुड्स हैन। कुनै सामान चाहिँ किन्ने र बेच्ने एक्टिभिटिजलाई चाहिँ हामीले मार्केटिङ भन्छौँ। तर मार्केटिङ चाहिँ अब यति नै कुरामा चाहिँ सीमित छैन हैन। मार्केटिङको चाहिँ एउटा आफ्नै मिनिङ छ हैन। एउटा साधारण भाषामा भन्दाखेरि हामीले बाइङ एन्ड सेलिङ गुड्स भनेर भन्यौँ। इन ब्रोडर सेन्स activities that are performed before selling and buying goods, while buying and selling and after buying and selling हैन। कुनै पनि सामानलाई चाहिँ बेच्नुभन्दा अगाडि हुने कामहरू हैन, त्यसपछि बेच्ने टाइममा बेच्ने क्रममा हुने कामहरू र बेचिसकेपछि चाहिँ कस्टमर्स रिभ्यूहरू लिने हैन। अब आफ्नो ग्राहकहरूको चाहिँ फिडब्याकहरू सजेसन्सहरू लिने कामलाई चाहिँ हामीले के भन्छौँ त? मार्केटिङ भनेर भन्छौँ। मार्केटिङको चाहिँ अब धेरै वाइड डिफिनेसन्सहरू चाहिँ छ हैन। धेरै डिफिनेसन्सहरू चाहिँ हामीले पाउँछौँ। तर एउटा मिनिङ चाहिँ के हो त? बाइङ एन्ड सेलिङ गुड्स, कुनै पनि सामानलाई बेच्ने र किन्ने एक्टिभिटिजलाई चाहिँ हामीले मार्केटिङ भनेर भन्छौँ। बेच्ने एउटा च्यानल हैन, एउटा मिन्स, एउटा साधन, एउटा तरिकाबाट चाहिँ हामीले सामानहरू किन्ने र बेच्ने प्रोसेसलाई चाहिँ हामीले मार्केटिङ भनेर भन्छौँ। ल अब मार्केटिङको पनि कन्सेप्टहरू छ हैन। जस्तै एउटा ओल्ड कन्सेप्ट छ र एउटा मोडर्न कन्सेप्ट छ हैन। जस्तै पुरानो ट्रेडिसनल अप्रोचमा चाहिँ हाम्रो मार्केटिङको चाहिँ एउटा ओल्ड कन्सेप्ट छ। अब त्यो के रहेछ त? ओल्ड कन्सेप्ट अफ मार्केटिङ स्टेट्स दैट द बाइङ एन्ड सेलिङ एक्टिभिटिज इज परफर्म आफ्टर द प्रोडक्सन अफ गुड्स हैन। कुनै पनि सामानहरू चाहिँ उत्पादन भइसकेपछि हुने एक्टिभिटिजहरूलाई चाहिँ हामीले मार्केटिङ भनेर भन्छौँ, एकर्डिङ टु हाम्रो ओल्ड कन्सेप्ट। पुरानो भाषामा चाहिँ हामीले जब हाम्रो गुड्सहरू चाहिँ एउटा फ्याक्ट्रीबाट प्रोडक्सन भएर चाहिँ जब बेच्ने प्रोसेसमा जान्छ हैन, जब बेच्ने प्रोसेसमा जान्छ त्यसलाई चाहिँ हामीले मार्केटिङ भनेर भन्छौँ। एन्ड इन्ड्स आफ्टर डिस्ट्रिब्युसन हैन। त्यसलाई बेचिसकेपछि चाहिँ अब मार्केटिङको काम सकियो भन्ने खालको कुरालाई चाहिँ हामीले मार्केटिङ भनेर भन्छौँ। दिस सोज दैट द स्कोप अफ मार्केटिङ इज लिमिटेड ओन्ली बाइङ एन्ड सेलिङ द गुड्स। के भन्यो त? मार्केटिङको स्कोप चाहिँ कहाँसम्म चाहिँ सीमित भयो त? लिमिटेड भनेको सीमित भयो त? बेच्ने र किन्ने काममा मात्रै सीमित भयो क्या हैन। मार्केटिङको त अब त्यो नलेज त होइन। मार्केटिङ त अब धेरै ब्रोड सेन्स छ मार्केटिङको हैन। अब हाम्रो एकर्डिङ टु ओल्ड कन्सेप्ट चाहिँ हाम्रो यति कुराहरू चाहिँ आउँछ हैन। पुरानो कन्सेप्ट अनुसार यति नलेज चाहिँ हाम्रो यति डेफिनेसन चाहिँ प्रोभाइड भएको छ। त्यसपछि हामी अब मोडर्न कन्सेप्टमा जान्छौँ हैन। मोडर्न कन्सेप्ट भनेको अहिलेको टेक्नोलोजीको विकास भइसकेपछि हैन, टेक्नोलोजीको डेभलपमेन्ट भइसकेपछि चाहिँ अब मार्केटिङको चाहिँ डेफिनेसन के हो त हैन। मार्केटिङ भनेको चाहिँ के हो त? अहिलेको मोडर्न वर्ल्डमा चाहिँ मार्केटिङ कसरी भइरहेको छ हैन, बजारीकरण कसरी भइरहेको छ, सामानहरूलाई कसरी बेचिरहेको छन् हैन। एउटा बिजनेसम्यानले चाहिँ सामानलाई कस्टमरको निड्स अनुसार, कस्टमरलाई सेटिस्फाई गर्ने अनुसारको उसको क्वालिटी प्रोडक्ट्सहरू चाहिँ उसले बजारमा कसरी बेचिरहेको छ। इन मोडर्न डेज मार्केटिङ इज नट लिमिटेड टु सेलिङ एन्ड बाइङ गुड्स हैन। अब हाम्रो माथि ओल्ड कन्सेप्टमा चाहिँ के थियो त? मार्केटिङ चाहिँ एउटा बेच्ने र किन्ने काममा मात्रै सीमित थियो। तर मोडर्न डेजमा अहिलेको प्रेजेन्ट सिनारियोमा चाहिँ यस्तो कुराहरू चाहिँ छैन। मार्केटिङ सुड पे एटेन्सन टु सेटिस्फाई निड्स एन्ड वान्ट्स अफ कस्टमर्स हैन। अब कस्टमर्सहरूको हैन, उनीहरूको निड्सहरूलाई चाहिँ सेटिस्फाई गर्ने, उनीहरूको वान्ट्स हैन, उनीहरूको अब डिमान्डहरू के आउँछ, कस्टमरलाई कस्तो खालको सामानहरू चाहिएको छ हैन, त्यस्तो कुराहरूलाई चाहिँ एउटा ध्यानमा राखेर गर्ने अहिलेको मोडर्न एप्रोचलाई चाहिँ हामीले के भन्छौँ त? मार्केटिङलाई चाहिँ हामीले के भन्छौँ त? एकर्डिङ टु मोडर्न कन्सेप्ट कस्टमर्सको निड्सहरूलाई चाहिँ सेटिस्फाई गर्ने। मोडर्न कन्सेप्ट अफ मार्केटिङ स्टेट्स दैट द बाइङ एन्ड सेलिङ एक्टिभिटिज इज परफर्म बिफोर द प्रोडक्सन हैन, व्हाइल प्रोडक्सन एन्ड आफ्टर डिस्ट्रिब्युसन हैन। प्रोडक्सन हुनुभन्दा अगाडि हुने कामहरू हैन, प्रोडक्सन भइरहेको बेलामा हैन, उत्पादन भइरहेको बेलामा हुने कामहरू र त्यसलाई डिस्ट्रिब्युट गरिसकेपछि हैन, त्यसलाई कस्टमरमा चाहिँ बेचिसकेपछि
हुने कामहरूलाई एटेन्सन दिने हैन त्यो कुराहरूलाई ध्यानमा राख्ने मार्केटिङलाई चाहिँ हामीले के भन्छौँ त मोडर्न कन्सेप्ट अफ मार्केटिङ भनेर भन्छौँ हैन। अहिलेको मोडर्न कन्सेप्टमा अनुसार चाहिँ के कुरामा चाहिँ हामीले ध्यान दिनु पर्यो त कस्टमरको चाहिँ निड्समा हैन कस्टमरको डिमान्ड हैन कस्टमरलाई चाहिँ क्वालिटी सर्भिसहरू दिने। ल त्यसपछि हामी जान्छौँ अब कोर मार्केटिङ कन्सेप्ट हैन बजारीकरणको कन्सेप्टहरू हैन कोर। अब बजारीकरण गर्दा मार्केटिङ गर्दा चाहिँ के कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ त हैन के कन्सेप्टहरू चाहिँ हामीले ध्यानमा राखेर चाहिँ हामीले मार्केटिङ गर्नुपर्छ। सुरुमा हाम्रो के छ त हाम्रो यो डायग्राम अनुसार यो प्रोसेसलाई चाहिँ हामीले कोर म्यानेजिङ कन्सेप्ट भनेर भन्छौँ। सुरुमा हाम्रो छ निड्स हैन निड्स। अब के आवश्यक छ त कुनै पनि एउटा कन्ज्युमरलाई जस्तै हामी पनि कन्ज्युमर नै हो हैन हाम्रो डे टु डे एक्टिभ घरमा चाहिँ हाम्रो डे टु डे लाइफमा चाहिँ हामीलाई के कुराहरू चाहिँ नेसेसरी छ के कुराहरू चाहिँ हामीलाई चाहिन्छ त्यो नभए चाहिँ हामी बाँच्न सक्दैनौँ हैन। बेसिक निड्सहरू बेसिक निड्समा हाम्रो के आउँछ त फुड हैन त्यसपछि हाम्रो क्लोथ्स हैन अन्य विभिन्न कुराहरू चाहिँ हाम्रो आउन सक्छन् हो। यस्तो निड्सहरूलाई चाहिँ हामीले कोर मार्केटिङ कन्सेप्टमा चाहिँ ध्यानमा राख्छौँ। त्यसपछि अर्को छ वान्ट्स हैन डिजायर। जस्तै एउटा निड्स भनेको चाहिँ चाहिने कुरा भयो हैन बाँच्नको लागि आफ्नो लाइफलाई चाहिँ लाइफ बाँच्नको लागि चाहिँ एउटा चाहिने हो भयो। र वान्ट्स भनेको चाहिँ के हो त अब डिजायर हैन अब फेसिलिटिजहरू चाहिँ कस्तो चाहिने हो हैन। वान्ट्स भनेको चाहिँ इच्छा अनुसार क्या हैन अब आफूले कस्तो लाइफ चाहिँ मेन्टेन गर्ने हो कस्तो स्ट्यान्डर्ड मेन्टेन गर्ने हो। वान्ट्स भनेको चाहिँ त्यस्तो। जस्तै यसमा कस्तो आउँछ त फेसिलिटीहरुमा चाहिँ जस्तै हैन अब कुनै मान्छे व्यक्तिहरूलाई चाहिँ एकदम आफ्नो लाइफ चाहिँ स्ट्यान्डर्ड बनाउने हैन फेसिलिटी अब जस्तै ट्रान्सपोर्टेसनको भयो हैन त्यसपछि अरु विभिन्न कुराहरू हुन सक्छन् वान्ट्स। त्यसपछि हाम्रो अर्को के छ डिमान्ड। अब निड्स र वान्ट्स चाहिँ हाम्रो कस्टमरलाई अब त्यो चाहिने कुरा भएपछि त्यसपछि के हुन्छ त अब डिमान्ड आउँछ हैन। जस्तै कुनै सामान चाहिँ चाहियो हैन अब निड्स र वान्ट्सलाई फुलफिल गर्न सामानहरू चाहिएपछि के हुन्छ त डिमान्ड हैन। अब एउटा कन्ज्युमरले चाहिँ म हैन के भन्छ त मलाई यो सामान चाहियो भनेर चाहिँ एउटा जस्तै कुनै बिजनेस अर्गनाइजेसनमा चाहिँ भन्छ उसले हैन त्यो भनिसकेपछि त्यसलाई हामीले के प्रोसेस भन्छौँ त डिमान्डिङ प्रोसेस भन्छौँ। मलाई यो चाहियो भनेर चाहिँ उसले भन्छ। त्यसपछि हाम्रो छ अर्को प्रोडक्ट। अब डिमान्डहरू आइसकेपछि कस्तो खालको प्रोडक्टहरू चाहिँ लन्च गर्ने हो हैन सामानहरू कस्तो उत्पादन गर्ने हो। त्यसपछि छ एक्सचेन्ज हैन अब सामानहरू कन्ज्युमरमा चाहिँ बेचिसकेपछि चाहिँ उनीहरूलाई एक्सचेन्ज गर्ने फेसिलिटिजहरू हैन। कुनै अब सामानहरू त क्वालिटी कुनै चाहिँ क्वालिटी लेस हुन सक्छ हैन अब कुनै चाहिँ एक्सपायर भइसकेको हुन सक्छ हो। एक्सचेन्जको फेसिलिटिजहरू दिने हैन सामानहरूलाई चाहिँ सट्टापट्टा गर्ने। त्यसपछि हाम्रो छ ट्रान्जेक्सन्स भनेको चाहिँ मनी हैन अब त्यसलाई मोनिटरी हिसाबले चाहिँ त्यसलाई मेजर गर्ने हैन अब कति क्वान्टिटी गुड्सलाई चाहिँ कति पैसामा चाहिँ बेच्ने भन्ने कुराहरू ट्रान्जेक्सन्स। त्यसपछि हाम्रो लास्टमा के छ त मार्केट। अब यो कुराहरू चाहिँ हामीले मार्केटमा लगेर चाहिँ बेच्छौँ हैन। मार्केट भनेको अब कुनै पनि लोकल सप हुन सक्यो। जस्तै हामी एउटा कन्ज्युमर भएर एउटा लोकल सपमा के किन्न जान्छौँ हैन जस्तै हामी राइस किन्न जान्छौँ हैन हाम्रो बेसिक निड्स हामीलाई चाहिने जस्तै घरमा खाने नुनहरू हैन हो। यस्तो कुराहरू चाहिँ अब हामीले मार्केटमा गएर चाहिँ लिन्छौँ हैन। एउटा मार्केटिङको चाहिँ एउटा कन्सेप्ट चाहिँ के हो भन्दाखेरि यो प्रोसेसलाई चाहिँ हामीले एउटा कोर मार्केटिङ कन्सेप्ट भनेर भन्छौँ। सुरुमा हाम्रो छ निड्स त्यसपछि हाम्रो वान्ट्स हैन डिमान्ड्स प्रोडक्ट्स एक्सचेन्ज अनि त्यसपछि ट्रान्जेक्सन र लास्टमा हाम्रो के छ त फाइनल मार्केट। हाम्रो इन्ड चाहिँ केमा आएर हुन्छ त मार्केटमा आएर इन्ड हुन्छ। ल अब हामी जाउँ इभोल्युसन अफ मार्केटिङ हैन। बजार शास्त्रको चाहिँ अब एउटा इभोल्युसन हैन राइज चाहिँ कसरी भयो त बजार मार्केटिङ चाहिँ कसरी चाहिँ हाम्रो राइज भयो कसरी इभोल्युसन भयो मार्केटिङको कन्सेप्ट चाहिँ कसरी आयो त एउटा हामी अब त्यो हिस्ट्रीदेखि चाहिँ हामी हेर्दै जाउँ। सुरुमा हाम्रो के छ त सेल्फ सफिसिएन्ट इकोनोमी हैन। सेल्फ सफिसिएन्ट इकोनोमी भनेको चाहिँ कस्तो प्रोसेस हो त जस्तै अब एन्सियन्ट टाइममा हैन धेरै पहिला एन्सियन्ट टाइममा चाहिँ पहिलाको समयमा चाहिँ के हुन्थ्यो त अब कन्ज्युमरहरूले हैन अब मानिसहरूले चाहिँ के गर्थे त
आफ्नो निड्स चाहिँ आफै सटिस्फाई गर्थे हैन। जस्तै एउटा हाम्रो ह्यान्डिक्राफ्टको कुराहरू आउँछ यसमा हैन। आफ्नो बेसिक निड्स हैन, आफूलाई चाहिने सामानहरू, नुन तेल खाने कुराहरू हैन, अनि जस्तै क्लोथको कुराहरू हुन्छ, त्यो चाहिँ सेल्फ सफिसिएन्ट इकोनोमीमा चाहिँ के गर्थे त उनीहरूले आफैले उत्पादन गर्थे, आफ्नै घरमा चाहिँ उत्पादन गरेर चाहिँ आफ्नो बेसिक निड्सहरू चाहिँ चलाउँथे हैन, फुलफिल गर्थे। सबै सामानहरू चाहिँ घरमै उत्पादन हुन्थ्यो। त्यो भएपछि के हुन्थ्यो त सेल्फ डिपेन्डेन्ट हैन, कुनै पनि कुरामा डिपेन्ड नहुने हैन, जस्तै जे चाहिन्छ आफैले उत्पादन गर्ने प्रोसेस चाहिँ हाम्रो के थियो त सेल्फ सफिसिएन्ट इकोनोमी हैन। मार्केटिङ राइज हुनुको चाहिँ सुरुमा हाम्रो प्रोसेस चाहिँ एउटा फर्स्ट नम्बरमा चाहिँ सेल्फ सफिसिएन्ट इकोनोमी आउँथ्यो हैन। यो टाइममा चाहिँ हाम्रो के हुन्थ्यो त हाम्रो निड्स हैन, डिमान्ड्सहरू चाहिँ लिमिटेड हुन्थ्यो हैन। पुरानो समयमा चाहिँ धेरै कुराहरू नचाहिने, आफ्नो बेसिक निड्स, आफ्नो डे टु डे लाइफमा युज हुने कुरालाई मात्रै फोकस गरेर चाहिँ मान्छेहरूले चाहिँ आफ्नो लाइफ चाहिँ बाँच्ने गर्थे हैन। अनि त्यो बाँच्ने समयमा त अब धेरै गुड्सहरू, धेरै प्रोडक्टहरू नचाहिने भएपछि त साधारण हैन, थोरै सामानहरू त उनीहरूले घरमै उत्पादन गर्थे। फर्स्ट प्रोसेस हाम्रो सेल्फ सफिसिएन्ट इकोनोमी हो। त्यसपछि हामी अर्को प्रोसेसमा जान्छौँ, प्रिमिटिभ बार्टर इकोनोमी। अब प्रिमिटिभ बार्टर इकोनोमी भनेको चाहिँ कस्तो हो त हैन। ह्युमन सिभिलाइजेसन, जस्तै अब पहिलाको समयमा त हाम्रो पपुलेसन पनि धेरै थिएन हैन, ह्युमन सिभिलाइजेसन पनि लेस थियो। जसरी जसरी हाम्रो सेल्फ सफिसिएन्ट इकोनोमीको प्रोसेसहरू चाहिँ अब राइज हुँदै गयो हैन, त्यसपछि हाम्रो ह्युमन सिभिलाइजेसन, अब पपुलेसनहरू पनि बढ्यो हैन। ह्युमन्सको अब पपुलेसन बढेपछि ह्युमन्सको निड्स पनि बढ्ने भयो हैन, त्यसपछि डिमान्ड्सहरू पनि बढ्यो। त्यो भएपछि चाहिँ के भयो त अब मानिसहरूले चाहिँ के गर्न थाले त आफ्नो गुड्सहरूलाई चाहिँ सप्लाई गर्न थाले हैन, सप्लाई गर्न थाले। अब गुड्सहरू चाहिँ एक अर्कामा चाहिँ सप्लाई गर्न थाले। अब धेरै ह्युमन सिभिलाइजेसन बढिसकेपछि चाहिँ उनीहरूले आफ्नो निडहरू चाहिँ फुलफिल गर्न सकेनन् हैन। त्यो भएपछि चाहिँ उनीहरूले एक अर्का मानिसहरू बिचमा चाहिँ गुड्सहरूलाई चाहिँ एक्सचेन्ज गरेर चाहिँ, जस्तै आफूले प्रोडक्सन गरेको अरूलाई दिने र अरूबाट उत्पादन भएको चाहिँ आफूले लिने, एउटा एक्सचेन्ज गर्ने प्रोसेसहरू चाहिँ अगाडि बढाए। अनि यो सबै कुराहरू चाहिँ एउटा पर्सनले चाहिँ अब ह्यान्डल गर्न सकेनन् हैन। सिंगल पर्सनले चाहिँ यो कुराहरूलाई चाहिँ ह्यान्डल गर्न सकेनन्। त्यसपछि हाम्रो के कुराको इस्टाब्लिसमेन्ट भयो त, जस्तै एउटा पार्टिकुलर कामको लागि, एउटा स्पेसिफिक कामको लागि चाहिँ एउटा छुट्टै पर्सन हैन, छुट्टै पर्सन चाहिँ त्यसमा इन्भल्भ हुन थाले हैन। अनि एउटा त्यो पर्सनले चाहिँ अब सामानहरूलाई चाहिँ एक अर्का बिच चाहिँ एक्सचेन्ज गरिदिने हैन, जस्तै एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा पुर्याइदिने हैन। त्यो एउटा प्रोसेसको चाहिँ एउटा इस्टाब्लिसमेन्ट भयो। त्यसपछि हाम्रो अर्को प्रोसेसमा लोकल मार्केट इकोनोमी हैन। अब सामानहरूलाई एक अर्कामा सप्लाई गर्न थालिसकेपछि त जस्तै अब मानिसहरूले चाहिँ घर घरमा हैन, डोर टु डोर घर घरमा चाहिँ सामानहरू पुर्याउने एउटा टाइम आयो हैन। एउटा टाइममा चाहिँ मान्छेहरूको नेसेसिटीहरू चाहिँ बढ्यो हैन, जसले गर्दा चाहिँ घर घरमा सामानहरू पुर्याउनु पर्यो। अब घर घरमा सामानहरू पुर्याउनको लागि त हामीलाई एउटा ठाउँ चाहियो हैन, एउटा प्लेस हैन। हामीले जसलाई के भन्छौँ त लोकल मार्केट भनेर भन्छौँ, लोकल मार्केट हैन। अब यो मार्केटबाट चाहिँ कस्टमरहरूले के गर्ने भयो त, आफ्नो घर घरमा सामान ल्याउनको लागि चाहिँ त्यो एउटा पार्टिकुलर ठाउँबाट चाहिँ एउटा सर्टेन, त्यो एउटा फिक्स्ड हैन, फिक्स्ड प्लेसबाट चाहिँ मानिसहरूले चाहिँ एउटा सामानहरू किन्ने बेच्ने प्रोसेसहरू चाहिँ अगाडि बढाए। त्यसपछि हाम्रो अर्को के भयो त मनी इकोनोमी हैन। जस्तै अब सामानहरू त धेरै, अब ह्युमन सिभिलाइजेसन बढ्दै गएपछि त सामानहरू पनि धेरै डिमान्ड भएपछि प्रोडक्सन पनि त्यस्तै हुने भयो। प्रोडक्सन सामानहरू उत्पादन चाहिँ धेरै युज भयो, ह्युज क्वान्टिटीमा चाहिँ सामानहरू चाहिँ उत्पादन भयो। अब त्यो सामानलाई चाहिँ सधैँ एक्सचेन्ज गर्ने हैन, एक अर्कामा सट्टापट्टा गर्ने मात्रै
प्रोसेसले चाहिँ अब डिफिकल्टिज भयो हैन। जस्तै अब सामानहरुलाई चाहिँ एउटा सर्टेन अब मनी भनेपछि एउटा त्यसलाई चाहिँ मेजर गर्ने हैन, एउटा त्यसलाई चाहिँ स्ट्यान्डर्ड दिने मोनिटरी पैसाको कुराहरु चाहिँ यो मनी इकोनोमीले चाहिँ डिफाइन गर्यो हैन। जस्तै सुरुमा हाम्रो के भयो त पेपर नोट्सहरु, त्यसपछि हाम्रो कोइन्सहरुको डेभलपमेन्ट भयो हैन। सामानहरु चाहिँ अब पैसा तिरेर चाहिँ किन्ने, पैसा लिए अनि हामीले बेचेपछि पैसा आउने हैन। यो मनी इकोनोमीले चाहिँ मनीलाई चाहिँ डिफाइन गरिदियो। त्यसपछि हाम्रो आयो टाउन इकोनोमी हैन। अब ह्युमन सिभिलाइजेसन बढ्दै गएपछि त मानिसहरु पनि धेरै भए, अनि यो भएपछि के भयो त एउटा सर्टेन ठाउँमा चाहिँ मान्छेहरु चाहिँ बस्न थाले, जसलाई चाहिँ हामीले के पनि भन्छौं त सोसाइटी भनेर भन्छौं हैन। मानिसहरु चाहिँ एउटा ग्रुपिङ भएर चाहिँ एउटा सर्टेन ठाउँमा चाहिँ बस्न थाले हैन। अनि त्यो सर्टेन ठाउँमा बस्न थालेपछि चाहिँ के हुन्छ त अब गुड्सहरु चाहिँ अब म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरु चाहिँ डेभलप भए हैन। एउटा इन्डस्ट्रीमा चाहिँ सामानहरु चाहिँ उत्पादन भयो। त्यो सामानलाई चाहिँ अब हामीले कसरी बेच्छौं त मार्केट अनुसार हैन। एउटा ठुलो टाउनमा चाहिँ हामीले मार्केटहरु चाहिँ इस्टाब्लिश गर्छौं। अनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीजहरु बढेपछि के हुन्छ त अब सामानहरुलाई पनि डिस्ट्रिब्युट गर्ने, डेलिभर गर्ने, कस्टमरको चाहिँ अब घर घरमा चाहिँ सामानहरु पुर्याउने हैन। अनि ब्रान्डिङ हैन, गुड्सहरुलाई चाहिँ प्याकेजिङ गर्ने, टाउन इकोनोमीको चाहिँ कुरा चाहिँ हाम्रो राइज भयो, इभोल्युसन भयो। त्यसपछि हाम्रो के भयो त लास्टमा चाहिँ इन्टरनेशनल इकोनोमी। अब हामीले आफ्नो सामानहरुलाई उत्पादन गरिसकेपछि एकअर्का बीच चाहिँ हामीले किन्ने बेच्ने प्रोसेसहरुलाई चलाइसकेपछि चाहिँ यो चाहिँ एउटा लोकल मार्केटमा मात्र सीमित नभइकन चाहिँ इन्टरनेशनल लेभलमा हैन। जस्तै दुई देश बीच हैन, दुई वा दुई भन्दा बढी देशमा चाहिँ हाम्रो यो बिजनेस प्रोसेसहरु चाहिँ अगाडि बढ्यो हैन। सामानहरु बेच्ने र किन्ने प्रोसेसहरु चाहिँ हाम्रो दुई वा दुई भन्दा बढी देशहरुमा चाहिँ चल्न थाल्यो, जसले गर्दा चाहिँ हाम्रो इन्टरनेशनल इकोनोमीको चाहिँ राइज भयो। यो कुराहरु चाहिँ हाम्रो इभोल्युसन अफ मार्केटिङमा आउँछ हैन। एउटा बिजनेसको एउटा मार्केटिङको चाहिँ कसरी राइज भयो त हैन, कसरी चाहिँ हाम्रो मार्केटिङको कन्सेप्टहरु चाहिँ इभोल्युसन भयो, यो कुराहरु हामीले हेर्यौं। त्यसपछि अब हामी केमा जान्छौं त इम्पोर्टेन्स अफ मार्केटिङ। अब मार्केटिङको इम्पोर्टेन्सहरु चाहिँ के हो त, यसका महत्वहरु चाहिँ के हुन् त हैन। मार्केटिङले चाहिँ कस्तो फाइदाहरु दिन्छ हामी अब त्यो हेरौं। एउटा चाहिँ हाम्रो इम्पोर्टेन्स टु कस्टमर्स हैन। कस्टमरलाई चाहिँ अब मार्केटिङको के इम्पोर्टेन्स छ त, महत्व चाहिँ के छ त। सुरुमा हाम्रो छ कस्टमर स्याटिस्फ्याक्सन। अब मार्केटिङले के हेल्प गर्छ त कस्टमरको स्याटिस्फ्याक्सन हैन, उनीहरुको चाहिँ निड्सहरुलाई हैन, रिक्वायरमेन्टहरुलाई चाहिँ फुलफिल गरिदिने हैन। जस्तै यसमा चाहिँ हाम्रो के आउँछ त क्वालिटी सर्भिसहरु प्रोवाइड गर्ने हैन, डेलिभरिङ फ्यासिलिटीहरु हैन, घर घरमा सामान पुर्याउने हैन। अनि त्यसपछि हाम्रो अर्को छ सर्भिस हैन, फ्यासिलिटी, ट्रान्सपोर्टेसन फ्यासिलिटिजहरु कस्टमरको स्याटिस्फ्याक्सनलाई चाहिँ हेर्ने भयो। त्यसपछि हाम्रो अर्को आउँछ सेलेक्सन फ्यासिलिटी हैन, गुड्सहरुलाई सेलेक्सन गर्ने हैन। अब कस्टमरको त्यो एउटा राइट हो नि त हैन, जो उनीहरुले चाहिँ आफ्नो सामान किन्ने सामानलाई चाहिँ उनीहरुले सेलेक्सन गर्नु पाउनु पर्यो। सेलेक्सनको फ्यासिलिटिजहरु राइज भयो। त्यसपछि हाम्रो प्रोडक्टको इन्फर्मेसनहरु हैन। अब जस्तै एउटा कस्टमरले बजारमा सामान किन्न जान्छ हैन, सामान किन्न गएपछि उले त्यो सामानको चाहिँ एउटा डिटेल इन्फर्मेसन हैन, त्यो सामानको क्वालिटी कस्तो छ हैन, त्यो सामान कहिले म्यानुफ्याक्चर भएको हो, एउटा प्रोडक्टको इन्फर्मेसनहरु चाहिँ कस्टमरलाई थाहा हुन्छ। त्यसपछि अर्को के छ त स्ट्यान्डर्ड अफ लिभिङ हैन, कस्टमरको चाहिँ एउटा लाइफस्टाइल हैन, लाइफस्टाइल चाहिँ स्ट्यान्डर्ड हुने भयो हैन, एकदम महत्व हुने भयो। एउटा कस्टमरको लाइफ चाहिँ राम्रो हुने भयो। यो चाहिँ हाम्रो इम्पोर्टेन्स टु कस्टमर्समा आउँछ हैन। कस्टमर्सलाई मार्केटिङले कस्तो खालको इम्पोर्टेन्स दिन्छ भन्ने कुरा। त्यसपछि अर्को हाम्रो छ इम्पोर्टेन्स टु फर्म। अब फर्म भनेको के हो त अर्गनाइजेसन, संस्था हैन। एउटा संस्थालाई चाहिँ अब मार्केटिङले कसरी हेल्प गर्छ त हैन, कस्तो खालको चाहिँ इम्पोर्टेन्स हुन्छ त। सुरुमा हाम्रो छ रेभेन्यू अर्निङ हैन, इन्कम। संस्थालाई चाहिँ
कसरी चाहिँ रेभेन्यूहरू अर्न गराउने हैन। जस्तै एउटा इन्डस्ट्री छ हैन, त्यो इन्डस्ट्रीमा चाहिँ सामानहरू प्रोड्युस हुन्छ, प्रोडक्ट हैन। त्यो सामान चाहिँ उसले मार्केटमा बेच्छ हैन। एउटा मार्केटमा चाहिँ उसले सामानहरू बेचिसकेपछि चाहिँ उसलाई के हुन्छ त उसको आउटपुट, इन्कम जेनेरेट गर्ने हैन, पैसा कमाउने चाहिँ एउटा मोटिभ हुन्छ। त्यसपछि अर्को छ इन्फर्मेसन हैन। अब बजारमा अब कस्टमरहरूको कस्तो निड छ, उनीहरूलाई कस्तो खालको सामान चाहिएको छ भनेर इन्फर्मेसनहरू ग्यादर गर्ने हैन, डेटाहरू कलेक्सन गर्ने र रिपोर्ट तयार पार्ने। त्यसपछि छ मास डिस्ट्रिब्युसन हैन, सामानहरूलाई चाहिँ युज धेरै मात्रामा चाहिँ सामानहरू चाहिँ डिस्ट्रिब्युट गर्ने कस्टमर्सहरूलाई हैन, बेच्ने। त्यसपछि हाम्रो अर्को के छ त गुडविल। गुडविल भनेको के हो त, एउटा अर्गनाइजेसनको रेपुटेसन हैन। जस्तै अब सामानहरू उत्पादन गरेर हामीले कस्टमरलाई बेच्न थालेपछि चाहिँ उनीहरूको निड्सलाई फुलफिल गरेपछि, उनीहरूको आवश्यकतालाई चाहिँ हामीले पुरा गरिदिएपछि चाहिँ जस्तै हामीले क्वालिटी सर्भिसहरू दिएपछि कस्टमरले चाहिँ आफ्नो फिडब्याकहरू दिन्छन् हैन। ओहो यो कम्पनी त कति राम्रो, यसले कस्तो राम्रो सामानहरू बेचेको भनेर एउटा फिडब्याकहरू दिन्छन्। त्यो फिडब्याकले चाहिँ एउटा फर्मलाई, एउटा अर्गनाइजेसनलाई चाहिँ के हुन्छ त, एउटा आफ्नो रेपुटेसन हैन, एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्न चाहिँ हेल्प गर्छ। गुडविलको कुराहरू भयो। ल त्यसपछि हाम्रो अर्को के छ, इम्पोर्टेन्स टु सोसाइटी हैन। अब जस्तै माथि एउटा कस्टमरको इम्पोर्टेन्स भयो हैन, अनि एउटा अर्गनाइजेसनको इम्पोर्टेन्स भयो। अब हाम्रो सोसाइटीलाई चाहिँ कस्तो इम्पोर्टेन्स हुन्छ त, जस्तै एउटा अर्गनाइजेसन त सोसाइटीमै फर्म भएको हुन्छ हैन। सोसाइटीमा चाहिँ एउटा पिपुलहरूको चाहिँ, मानिसहरूको चाहिँ ग्रुपिजम हुन्छ हैन, मानिसहरू चाहिँ मिलेर बसेका हुन्छन्। अब त्यो सोसाइटीमा चाहिँ हाम्रो मार्केटिङले चाहिँ कस्तो इम्पोर्टेन्स छ त, कस्तो महत्त्व छ त मार्केटिङको हैन। सुरुमा हाम्रो चाहिँ इम्प्लोइमेन्ट हैन। अब एउटा कम्युनिटीमा कुनै पनि एउटा अर्गनाइजेसन इस्टाब्लिस भइसकेपछि त्यो अर्गनाइजेसनभित्र त काम गर्ने धेरै मान्छेहरू हुन्छन् हैन। अब धेरै इम्प्लोइजहरू, स्टाफ्सहरू चाहिन्छ अर्गनाइजेसनलाई चलाउनको लागि। अनि सोसाइटीको मान्छेहरूलाई चाहिँ के हुन्छ त, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू चाहिँ प्रोभाइडिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज हैन, जागिरहरूको चाहिँ व्यवस्था गरिदिने, कामको चाहिँ व्यवस्था गरिदिन्छ। अर्को छ हाम्रो पोभर्टी एजुकेसन हैन। एजुकेसन सिस्टमलाई चाहिँ राइज गर्ने, सबैलाई चाहिँ राम्रो एजुकेसन दिने, ज्ञानहरू बाँड्ने हैन, नलेजहरू चाहिँ सबैलाई बाँड्ने। त्यसपछि हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ हैन, एउटा सोसाइटीको चाहिँ लाइफस्टाइल पनि स्ट्यान्डर्ड हुन्छ हैन, राइज हुन्छ। त्यसपछि क्रिएसन अफ युटिलिटिज हैन, अनि युटिलाइजेसन अफ रिसोर्सेसहरू युटिलाइज हुने, सोसाइटीमा हुने रिसोर्सेसहरू हैन, जस्तै म्यान पावर हैन। सोसाइटीको मान्छेहरूलाई चाहिँ जस्तै हामीले सुरुमा कुरा गरे इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू दिने हैन। यो भएपछि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू दिएपछि उनीहरूले पैसा कमाउँछन् हैन। पैसा कमाएपछि चाहिँ उनीहरूको लिभिङ स्ट्यान्डर्ड बढ्छ हैन, अनि रिसोर्सेसहरूको पनि राम्रो युटिलाइज हुन्छ। यस्तो कुराहरू चाहिँ हाम्रो इम्पोर्टेन्स टु सोसाइटीमा आउँछ। त्यसपछि हामी जाउँ अब मार्केटिङ कन्सेप्ट हैन। अब मार्केटिङको कन्सेप्टहरू के छन् त, हामी अब त्यो हेरौँ। सुरुमा हामी हेरौँ यो डायग्रामबाट, यो पिक्चरमा चाहिँ हाम्रो अब हामीले यहाँ हेरेर के बुझ्छौँ त हैन। मार्केटिङका कन्सेप्टहरू कतिवटा छन् त, 5 वटा छन् हैन। 1 2 3 4 5 5 वटा कन्सेप्टहरू मध्ये सुरुको कन्सेप्ट के हो त, प्रोडक्सन कन्सेप्ट। अब उत्पादन हुने हैन। जस्तै मार्केटिङ गर्नको लागि त हामीलाई सामान चाहिन्छ हैन, सामानहरूको चाहिँ उत्पादन हुनु पर्यो हैन। त्यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, प्रोडक्सन कन्सेप्ट भनेर भन्छौँ। कन्ज्युमर्स फेभर प्रोडक्ट्स द्याट आर अभाइलेबल एन्ड हाइली अफोर्डेबल। अब कस्टमरहरूले चाहिँ कस्तो खालको प्रोडक्ट फेभर गर्छन् हैन, उनीहरूले कस्तो खालको प्रोडक्टलाई चाहिँ किन्छन् त, जो चाहिँ मार्केटमा अभाइलेबल हुन्छ हैन, 24 आवर्स हैन, डे टु डे चाहिँ अभाइलेबल हुन्छ। ल हाइली अफोर्डेबल, सस्तो खालको सामानलाई चाहिँ कन्ज्युमरहरूले चाहिँ फेभर गर्छन् हैन, उनीहरूले किन्छन्। इम्प्रुभ प्रोडक्सन एन्ड डिस्ट्रिब्युसन हैन। प्रोडक्सनहरूलाई चाहिँ अब हामीले के गर्नुपर्छ त, इम्प्रुभ गर्नुपर्छ हैन। अब ह्युज अमाउन्टमा चाहिँ हामीले सामानहरूलाई उत्पादन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रो केमा आउँछ त, प्रोडक्सन कन्सेप्टमा आउँछ। अर्को छ हाम्रो प्रोडक्ट कन्सेप्ट, सामान हैन। अब कन्ज्युमर फेभर प्रोडक्ट्स द्याट आर अफर द मोस्ट क्वालिटी।
पर्फर्मेन्स एन्ड इनोभेटिभ फिचर्स। कन्ज्युमरहरूले चाहिँ कस्तो खालको सामान चाहिँ फेभर गर्छन्, कस्तो खालको सामान चाहिँ उनीहरूले लिन्छन् त, कस्तो खालको सामान किन्छन् त भन्दा क्वालिटी भएको सामान होइन, एकदमै क्वालिटी राम्रो गुणस्तर, क्वालिटीलाई हामीले के पनि भन्छौँ त गुणस्तर होइन, गुणस्तर भएको सामान होइन। पर्फर्मेन्स, अब त्यो सामानले चाहिँ कस्तो खालको पर्फर्मेन्स दिन्छ, कस्तो खालको चाहिँ युज हुन्छ त्यो सामान होइन। त्यसपछि इनोभेटिभ फिचर्स, सामानले चाहिँ अब सामान चाहिँ इनोभेटिभ नयाँ नयाँ आइडियाको, नयाँ नयाँ आइडियासँग जेनेरेट हुने, नयाँ नयाँ काममा युज हुने सामानहरू चाहिँ प्रोडक्सन हुनु पर्यो होइन। त्यस्तो खालको सामान चाहिँ हामीले कन्ज्युमरलाई प्रोभाइड गर्नु पर्यो, त्यो आउँछ हाम्रो प्रोडक्ट कन्सेप्टमा। त्यसपछि हाम्रो के छ त सेलिङ कन्सेप्ट होइन। सेलिङ कन्सेप्टमा चाहिँ अब गुड्सहरू प्रोडक्सन भइसकेपछि कन्ज्युमर्सलाई कस्तो खालको गुड्सहरू चाहिन्छ भनेर हामीले एउटा एनालाइसिस होइन, एउटा रिसर्च गरिसकेपछि चाहिँ अब हामीले सामानहरूलाई चाहिँ बेच्नु पर्यो होइन। कन्ज्युमर्सहरूमा चाहिँ हामीले सामानलाई बेच्नु पर्यो। कन्ज्युमर्स विल बाई प्रोडक्ट्स ओन्ली इफ द कम्पनी प्रोमोट सेल्स दिस प्रोडक्ट्स होइन। अब कम्पनीले के गर्नु पर्यो त होइन, सामानहरूलाई प्रोमोट गर्नु पर्यो, सेल गर्नु पर्यो होइन। सामानहरूलाई चाहिँ एउटा मार्केटिङ गरेर, एउटा एडभर्टाइजमेन्ट जस्तो कुराहरू गरेर चाहिँ कन्ज्युमर्सहरूमा चाहिँ त्यो इन्फर्मेसन पुर्याउनु पर्यो होइन। अनि कन्ज्युमर्सले चाहिँ त्यो प्रोडक्टहरूलाई चाहिँ किन्छन्, त्यो सामानहरूलाई चाहिँ किन्छन्, जुन कन्सेप्ट चाहिँ हाम्रो सेलिङ कन्सेप्टले दिन्छ। त्यसपछि हाम्रो के छ अर्को मार्केटिङ कन्सेप्ट होइन। मार्केटिङ कन्सेप्टमा हाम्रो के आउँछ त कुरा, अब सामानहरूलाई कसरी बेच्ने होइन, सामानहरू चाहिँ अब कन्ज्युमरहरूमा चाहिँ कसरी पुर्याउने त। फोकस अन निड्स वान्ट्स अफ टार्गेट मार्केट्स एन्ड डेलिभरिङ सेटिस्फ्याक्सन बेटर देन कम्पिटिटर्स। कुनै पनि एउटा संस्था, कुनै पनि एउटा अर्गनाइजेसन जसले चाहिँ सामानहरू उत्पादन गरिरहेको छ, उसले चाहिँ एउटा के कुरामा फोकस गर्नुपर्छ त, के कुराको रिसर्च गर्नुपर्छ त, कस्टमरहरूको निड होइन, उनीहरूको आवश्यकता के हो होइन, उनीहरूको डिजायर वान्ट्सहरू के हो, अनि कस्टमरको सेटिस्फ्याक्सनलाई पुरा गर्ने होइन। त्यसपछि हाम्रो लास्टमा के आउँछ त कम्पिटिटर्स। अब एउटा संस्था भएर सामान बेचिसकेपछि अरू संस्थाहरूले, अरू कम्पनीहरूले चाहिँ कस्तो खालको सामान बेचिरहेको छन् होइन, उनीहरूको सामानको गुणस्तर कस्तो छ भनेर आफ्नो कम्पिटिटर्सहरूलाई पनि एउटा कम्पिटिसन दिने होइन, उनीहरूको लेभलमा चाहिँ आफूले सामानहरूलाई उत्पादन गर्ने कन्सेप्टलाई चाहिँ हामीले के भन्छौँ त मार्केटिङ कन्सेप्ट भनेर भन्छौँ होइन। आफूभन्दा अरूले चाहिँ कसरी सामान बेचिरहेको छन् होइन, आफूले कसरी बेच्ने हो, त्यो एउटा कन्सेप्टलाई चाहिँ हामीले मार्केटिङ कन्सेप्ट भनेर भन्छौँ। लास्टमा हाम्रो के छ त सोसाइटियल मार्केटिङ कन्सेप्ट होइन। अब सोसाइटीमा चाहिँ कसरी सामानहरूलाई चाहिँ बेच्ने त होइन, कसरी सामानहरूलाई चाहिँ डेलिभर गर्ने त, एउटा टार्गेट चाहिँ हामीले मेन्टेन गर्नुपर्छ। फोकस अन निड्स वान्ट्स अफ टार्गेट मार्केट्स एन्ड डेलिभरिङ सुपेरियर भ्यालु होइन। निड्सलाई चाहिँ फोकस गर्ने, जहाँ पनि हाम्रो के मार्केटिङमा एउटा कुरा चाहिँ हामीले के ध्यानमा राख्नुपर्छ त भन्दा, जस्तै खालको मार्केटिङ भए पनि एउटा कस्टमरको निड्सलाई चाहिँ उनीहरूको आवश्यकताले चाहिँ हामीले जहिले पनि टार्गेट गर्नुपर्छ, जहिले पनि हामीले त्यो कुरामा चाहिँ फोकस गर्नुपर्छ। मार्केटमा चाहिँ के सामानहरू चाहिँ एकदमै चाहिएको छ होइन, मार्केटले चाहिँ कस्तो डिमान्ड गरिरहेको छ त भन्ने कुराहरूलाई चाहिँ हामीले जहिले पनि फोकस गर्नुपर्छ। सोसाइटिज वेलबिङ होइन, सोसाइटीमा चाहिँ जेन्युन भएर होइन, कुनै पनि कुरा नढाँटिकन एउटा जेन्युन प्रोसेसमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ त सोसाइटल मार्केटिङ कन्सेप्ट भनेर भन्छौँ। यी 5वटा कन्सेप्ट चाहिँ हाम्रो मार्केटिङको अन्तर्गतमा आउँछन्। ल हाम्रो अब मार्केटिङका कन्सेप्टहरू पनि सकिएका छन्। त्यसपछि हामी जान्छौँ अब मार्केटिङ मिक्स। मार्केटिङ मिक्स भनेको चाहिँ के हो त होइन। मार्केटिङ मिक्स रिफर्स टु द सेट अफ एक्सन्स होइन अर ट्याक्टिक्स द्याट अ कम्पनी युजेस टु प्रमोट इट्स ब्रान्ड अर प्रोडक्ट इन दि मार्केट होइन। मार्केटिङ मिक्स भनेको चाहिँ एउटा सेट अफ एक्सन्स, एउटा काम हो होइन, एउटा ट्याक्टिक्स हो होइन, एउटा स्टेप्स द्याट अ कम्पनी युजेस, कुनै पनि अर्गनाइजेसनले युज गर्ने एउटा ट्याक्टिक्स होइन, एउटा काम टु प्रमोट इट ब्रान्ड अर प्रोडक्ट, उनीहरूको सामानहरूलाई चाहिँ मार्केटमा चाहिँ प्रमोट गर्ने, बेच्ने होइन। यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त मार्केटिङ मिक्स भनेर भन्छौँ। कुनै एउटा सेट अफ एक्सन्स, अल द एक्टिभिटिज फ्रम रिसर्च, आइडेन्टिफिकेसन अफ कस्टमर निड्स होइन, प्रोडक्सन, सेटिस्फाइङ द कस्टमर निड्स थ्रु सेल्स एन्ड डिस्ट्रिब्युसन इज मार्केटिङ मिक्स। सबै कामहरू होइन जुन चाहिँ हाम्रो रिसर्चबाट होइन, कस्टमरको आवश्यकतालाई आइडेन्टिफाई गरेर होइन सामानहरू उत्पादन गर्ने, कस्टमरको निड्सहरूलाई होइन
ध्यानमा राखेर चाहिँ सामानहरू बेचिन्छ, कामहरू गरिन्छ भने हामीले त्यसलाई के भन्छौँ त मार्केटिङ मिक्स भनेर भन्छौँ। ल मार्केटिङ मिक्स भनेको के हो त्यो पनि भयो हैन। अब मार्केटिङ मिक्समा आउने कुराहरू चाहिँ के हो त? मार्केटिङ मिक्समा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो त हैन। सुरुमा हाम्रो छ प्रोडक्ट, त्यसपछि प्राइस, त्यसपछि प्लेस, प्रमोसन र टार्गेट मार्केट। प्रोडक्टको सामानको कुराहरू आउँछ र सामानको त्यो प्राइस हैन, कति पैसा लाग्छ, त्यसपछि ठाउँ हैन, प्रमोसन र टार्गेट मार्केट। मार्केटिङ मिक्सका चाहिँ इलिमेन्ट्सहरू यस्ता छन्। सुरुमा जाउँ हामी प्रोडक्टमा। प्रोडक्टले चाहिँ के भन्छ त हैन, एउटा प्रोडक्ट लाइन भन्ने छ हैन, सामानहरू उत्पादन गर्ने कस्तो लेभलमा चाहिँ कति अमाउन्टमा चाहिँ हामीले प्रोडक्ट सामानहरूलाई उत्पादन गर्ने, सामानको क्वालिटीहरू कस्तो छन् हैन, त्यसलाई ब्रान्डिङ गर्ने, एउटा लेभलमा चाहिँ हामीले सामानको स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने, त्यसपछि त्यसलाई प्याकेजिङ गर्ने हैन, प्याकेज सिस्टममा चाहिँ हामीले सामानहरूलाई बजारमा पठाउने, त्यसपछि सामानको वारेन्टी हैन, कति वर्षसम्म चाहिँ यो सामानले काम गर्छ हैन, कति वर्षमा चाहिँ यो सामान एक्सपायर हुन्छ, त्यो कुराहरू। त्यसपछि हाम्रो प्रोडक्ट सर्भिसेस हैन, प्रोडक्टको चाहिँ अब सामानको चाहिँ सामानले कस्तो काम गर्छ, कस्तो सर्भिस दिन्छ भन्ने कुराहरू चाहिँ हामीले प्रोडक्ट मिक्समा चाहिँ ध्यान दिनुपर्छ हैन। वारेन्टी भनेको के हो त, जस्तै कुनै पनि टाइम इन्टरभल हैन, कुनै पनि ड्युरेसनमा, जस्तै 1 इयरमा चाहिँ हामीले कुनै पनि सामानको चाहिँ 1 इयर चाहिँ हाम्रो लाइफ छ, जस्तै हाम्रो ह्युमन लाइफ भयो जस्तै सामानको पनि एउटा लाइफ हुन्छ हैन। जस्तै 1 इयर हाम्रो सामानको चाहिँ लाइफ छ भने 1 इयर भन्दा भित्र हैन, 1 इयर भन्दा भित्र चाहिँ हाम्रो सामानहरूले चाहिँ काम गरेन हैन, ड्यामेज भयो भने चाहिँ त्यसलाई चाहिँ एक्सचेन्ज गरिदिने हैन, कस्टमरहरूलाई चाहिँ एउटा एक्सचेन्ज फ्यासिलिटिजहरू प्रोभाइड गर्ने, यस्तो कुराहरू चाहिँ हाम्रो प्रोडक्टमा आउँछ। त्यसपछि हामीलाई प्लेस, अब ठाउँ चाहियो हैन, सामानहरू उत्पादन भइसकेपछि त्यसलाई कसरी बेच्ने, कहाँ बेच्ने भन्ने कुराहरू चाहिँ हामीले अब यहाँ ध्यान दिन्छौँ। सुरुमा हाम्रो छ डिस्ट्रिब्युसन च्यानल्स हैन, डिस्ट्रिब्युसन च्यानल्स, डिस्ट्रिब्युसन नेटवर्क्स। अब कस्तो माध्यमबाट चाहिँ हामीले सामानहरूलाई बेच्ने त, जस्तै ट्रान्सपोर्टेसनको कुराहरू छ हैन, कन्ट्याक्ट हैन, अब कस्टमरहरूलाई कन्ट्याक्ट गरेर एउटा कस्तो मिन हैन, कुन तरिकाले चाहिँ हामीले सामानहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने हो। त्यसपछि अर्को हाम्रो के छ त डिस्ट्रिब्युसन नेटवर्क्स। नेटवर्क्स भनेको के हो त, माध्यम हैन, अब कसरी चाहिँ हामीले सामानहरूलाई चाहिँ बेच्ने, जस्तै एउटा कस्टमरसम्म चाहिँ हामीले सामान कसरी पुर्याउने त हैन। अब एउटा सोसाइटीमा एउटा अर्गनाइजेसन फर्म गरेर उनीहरूको निड्सहरूलाई बुझ्ने हो कि हैन। जस्तै नेटवर्क्सहरूमा चाहिँ हामीले अब सोसियल मिडियाबाट चाहिँ हामीले कस्टमरहरूको फिडब्याकहरू लिने हैन, सजेसन्सहरू लिने, उनीहरूको निड्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने ठाउँ हैन, एउटा प्लेस। त्यसपछि हाम्रो फिजिकल डिस्ट्रिब्युसन, अब सामानहरूलाई चाहिँ उनीहरूको घर घरमा चाहिँ पुर्याउने हैन, ह्यान्ड टु ह्यान्ड, उनीहरूको हातमा चाहिँ हामीले सामानहरूलाई चाहिँ डेलिभर गरिदिने। त्यसपछि हाम्रो छ कस्टमर सर्भिस। अब कस्टमर सर्भिसमा चाहिँ हाम्रो कस्तो फ्यासिलिटिजहरू आउँछ त, होम डेलिभरी हैन, त्यसपछि हाम्रो एक्सचेन्ज फ्यासिलिटिज, त्यसपछि हाम्रो वारेन्टिजहरू माथि हामीले कुरा गरेका थियौँ हैन, वारेन्टी ग्यारेन्टीको कुराहरू हो। यस्तो खालको कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यसपछि अर्को हाम्रो के छ त प्राइस हैन, अब सामानको मूल्यमा नि हामीले एकदमै ध्यान पुर्याउनु पर्छ। सुरुमा हाम्रो छ सेलिङ प्राइस हैन, सामानलाई चाहिँ कति पैसामा चाहिँ हामीले बेच्ने त हैन। अब धेरै सामान धेरै महँगो भयो भने कस्टमरहरूले चाहिँ किन्न सक्दैनन् हैन, उनीहरूको चाहिँ त्यो लेभलमा चाहिँ उनीहरूले सामानहरूलाई चाहिँ किन्न सक्दैनन्। त्यही भएर चाहिँ हामीले सकेसम्म कस्टलाई मिनिमाइज गर्ने हैन, थोरै बनाउने। त्यसपछि डिस्काउन्टहरू प्रोभाइड गर्ने हैन। डिस्काउन्ट भनेको अब जस्तै कुनै पनि सामान चाहिँ हामीले 10,000 मा बेचिरहेको छौँ भने डिस्काउन्ट फ्यासिलिटी, जस्तै सर्टेन अमाउन्ट हैन, 10% डिस्काउन्ट, 20% डिस्काउन्ट हैन, सामानमा चाहिँ हामी डिस्काउन्टहरू दिने। त्यसपछि अलाउन्स हैन, टर्म्स अफ सेल हो। यस्तो कुराहरू चाहिँ हामीले सामान बेच्ने बेलामा चाहिँ मूल्यमा पनि हामीले ध्यान दिनुपर्छ। त्यसपछि अब लास्टमा हाम्रो के आउँछ त प्रमोसन हैन। प्रमोसन भनेको के हो त, सामानको चाहिँ गुणस्तर हैन, सामानको स्ट्यान्डर्ड। सुरुमा हाम्रो के छ त पर्सनल सेलिङ
पर्सनल सेलिङ भनेको के हो त? आफैले बेच्ने होइन, आफूले चिनेको मान्छेहरूलाई सामानहरू बेच्ने। त्यसपछि हाम्रो छ एडभर्टाइजमेन्ट होइन। अब एडभर्टाइजमेन्ट भनेको चाहिँ अब एडभर्टाइजमेन्ट भनेको चाहिँ विज्ञापन होइन। जस्तै अब धेरै थरीको विज्ञापनहरू दिन सकिन्छ होइन। जस्तै हामीले अब हाम्रो नेपाली सोसाइटीमा चाहिँ कस्तो खालको विज्ञापनहरू चलिरहेको छ त? जस्तै हामीले फ्लेक्स बोर्डहरू युज गर्ने होइन। अनि हाम्रो रेडियो च्यानल्सहरूमा हामीले आफ्नो सामानहरूको चाहिँ गुणस्तरको कुराहरू चाहिँ हामीले भन्ने होइन, यस्तो कुराहरू छ। त्यसपछि हाम्रो सेल्स प्रमोसन होइन, सामानहरू बेच्ने प्रोसेस प्रमोसन गर्ने, पब्लिसिटी, पब्लिकहरूमा चाहिँ हाम्रो सामानको इन्फर्मेसनहरू पुर्याउने, यस्तो कुराहरू चाहिँ हाम्रो प्रमोसनमा आउँछ। ल यो चारवटा प्रोसेसहरूलाई चाहिँ हामीले एउटा म्यानेजमेन्ट मार्केटिङ मिक्स भनेर भन्छौँ होइन। मार्केटिङ गर्दा ध्यानमा राख्नुपर्ने कुराहरू, मार्केटिङ मिक्स। एउटा मार्केटलाई चाहिँ टार्गेट गरेर कस्तो कुराहरूलाई चाहिँ हामीले आफ्नो सामानमा चाहिँ कस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ, त्यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ। त्यसपछि अब हामी जान्छौँ इम्पोर्टेन्स अफ मार्केटिङ होइन। हामीले माथि पनि कुरा गरिसकेका छौँ मार्केटिङको इम्पोर्टेन्सहरू चाहिँ कस्तो हो होइन। हामीले कस्टमरहरूमा चाहिँ कस्तो इम्पोर्टेन्स हुन्छ, त्यसपछि हामीले बिजनेस अब एउटा अर्गनाइजेसनहरूमा चाहिँ कस्तो इम्पोर्टेन्स हुन्छ भन्ने कुराहरू चाहिँ हामीले माथि हेरिसकेका छौँ होइन। मिटिङ कन्ज्युमर निड्स होइन, यो कुराहरू त हामीले माथि धेरै नै हेरिसकेका छौँ। अब कन्ज्युमरहरूको निड्स होइन, उनीहरूको आवश्यकताहरूलाई चाहिँ ध्यान दिने होइन। रेजिङ स्ट्यान्डर्ड अफ लिभिङ होइन, एउटा लाइफस्टाइललाई चाहिँ लाइफस्टाइलको स्ट्यान्डर्डलाई चाहिँ मेन्टेन गर्ने, रेज गर्ने। इन्क्रिज इन नेसनल इन्कम होइन। अब सामानहरू बेचबिखन भइसकेपछि होइन, अब त्यो पैसाको कुरा कारोबारहरू भइसकेपछि एउटा नेसनल एउटा कन्ट्रीलाई चाहिँ कस्तो खालको इम्पोर्टेन्स हुन्छ त? कन्ट्रीको इन्कम बढ्ने होइन। त्यसपछि प्रोभाइडिङ इम्प्लोइमेन्ट अपर्च्युनिटिज, अब जस्तै इन्डस्ट्रीहरू इस्टाब्लिस हुन्छन्, त्यो इन्डस्ट्रिजहरूमा काम गर्ने वर्करलाई चाहिँ वर्करहरू चाहिन्छ, इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू प्रोभाइड गर्ने। इन्क्रिजिङ एजुकेसन टु कन्ज्युमर्स होइन, कन्ज्युमर्सहरूलाई चाहिँ नलेजहरू प्रोभाइड गर्ने, यस्तो कुराहरू चाहिँ हाम्रो इम्पोर्टेन्स अफ मार्केटिङमा आउँछन्। त्यसपछि अब हामी जाउँ प्रोसेस अफ केस स्टडी इन मार्केटिङ। अब मार्केटिङ कसरी गर्ने त? मार्केटिङको स्टडी कसरी गर्ने त? केस स्टडी होइन। एउटा मार्केटिङ गर्दा चाहिँ कस्तो एप्रोचहरू चाहिँ हामीले फलो गर्नुपर्छ, कस्तो प्रोसिड्युरहरू चाहिँ हामीले फलो गर्नुपर्छ त भन्ने कुराहरू चाहिँ अब हामी हेर्न गइरहेका छौँ। सुरुमा हाम्रो छ रिड द केस होइन, केसहरूलाई चाहिँ पढ्ने, आइडेन्टिफाई गर्ने होइन। त्यसपछि फेरि हाम्रो रिड द केस अगेन, यो दुईवटा लाइनले चाहिँ हामीलाई के भन्छ त? हाम्रो केसलाई चाहिँ हामीले एकदमै डिटेलली चाहिँ स्टडी गर्नुपर्छ, कस्तो खालको कसरी मार्केटिङ गर्ने भन्ने एउटा अप्रोचलाई चाहिँ हामीले डिटेलली चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ। प्रिपेयर अ लिस्ट अफ मेजर अपर्च्युनिटिज एन्ड च्यालेन्जेस, अपर्च्युनिटिज र च्यालेन्जेसको चाहिँ एउटा लिस्ट प्रिपेयर गर्ने होइन। अब एउटा सामानहरू बजारमा बेच्नको लागि चाहिँ कस्तो खालको च्यालेन्जेस, कस्तो खालको प्रब्लमहरू राइज हुन्छ होइन, कसरी चाहिँ हामीले सामानहरूलाई बेच्न सकिन्छ भनेर एउटा रिपोर्ट तयार गर्ने। एनालाइज द अल्टरनेटिभ्स इन टर्म्स अफ च्यालेन्जेस एन्ड अपर्च्युनिटिज होइन। अब च्यालेन्जेस र अपर्च्युनिटिजहरू केही गरी आयो भने चाहिँ त्यसलाई कसरी चाहिँ विभिन्न माध्यमबाट चाहिँ त्यसलाई कसरी सल्भ गर्ने। अन्डरस्ट्यान्ड हाउ द अर्गनाइजेसन क्यान इम्प्लिमेन्ट द सजेस्टेड स्ट्राटेजी होइन। अब च्यालेन्जेस र अपर्च्युनिटिजहरू चाहिँ हामीले एउटा स्ट्राटेजी बनाइसकेपछि चाहिँ अर्गनाइजेसनले त्यसलाई कसरी इम्प्लिमेन्ट गर्छ होइन, त्यसले कसरी बुझ्छ, त्यो कुराहरू ध्यानमा राख्नु पर्यो। रिइभ्यालुएट द प्रपोजल इन टर्म्स अफ क्वालिटेटिभ इन्ट्रिज होइन, प्रपोजलहरूलाई चाहिँ रिइभ्यालुएसन गर्नु पर्यो। प्रिपेयर नोट्स फ्रम एन ओरल प्रेजेन्टेसन एन्ड अल्सो फर द फाइनल प्रेजेन्टेसन होइन। नोट्सहरू प्रिपेयर गरेर होइन, ओरल प्रेजेन्टेसनको लागि होइन, अनि फाइनल प्रेजेन्टेसनको लागि नोट्सहरू रिपोर्टहरू चाहिँ हामीले प्रिपेयर गरेर चाहिँ एउटा मार्केटिङको केस स्टडी चाहिँ गर्न सकिन्छ। ल आज हामीले के हेऱ्यौँ त? मार्केटिङका चाहिँ हामीले मार्केटिङ भनेको के हो होइन, यसको कन्सेप्टहरू चाहिँ के छन् भनेर हामीले आज हेऱ्यौँ। ल आजको हाम्रो सेसन चाहिँ यहीँ सकिएको छ।
हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ हैन, कुनै पनि कुराहरू नबुझेमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। आज यति भन्दै हाम्रो यो सेसन यहीँ सकिन्छ। हस्त नमस्ते।